मैले बोलेको पहिलो शब्द, आफ्नो नामभन्दा पहिला लेखेको पहिलो शब्द। खै संसारमा धेरै धेरै खोजेँ, तपाईँ जस्तो अर्को मान्छे कहीँ कतै कहिले भेटिएन। तपाईँले खुवाएका ती दुधका धाराका तृष्णा कुनै महँगी रसले पनि मेटिएन। म सानो छँदा यसले त मलाई केही गर्दा सुख दिएन भन्नुहुन्थ्यो नि। केही दिन पर्खनुहोस् न है, म तपाईँको तारा जस्तै छरिएका सपनाहरू बटुलेर एकाएक तपाईँको सामु ल्याउनेछु। जब सानो थिएँ कहिले ठुलो हुँला र आफ्नो मनमर्जी गरौँला लाग्थ्यो। अहिले त त्यही तपाईँको काख नै प्यारो लाग्छ। त्यही काखमा फेरि नै दाउन पाएँ, त्यही काखमा बसेर तपाईँले गरेका सबै कामहरू हेर्न पाएँ। तपाईँ भन्नुहुन्थ्यो नि, मन पढ त चाहिँ राम्ररी पढाइ भनेर। तर पढे लेखेपछि त अरूको कुरा नै नबुझिदो रहेछ, हरेक कुरामा तर्क उठ्दो रहेछ। कसैले नबुझ्ने मेरो त्यो सानो छँदाको बोली तपाईँले एकै पटकमा प्रष्ट बुझ्नुहुन्थ्यो। जब म ठुलो भएँ तपाईँ पनि मैले पढेको बेला मलाई पनि नाम लेख्न सिकान भन्दै मेरो नजिक आएर हात कमाउँदै आफ्नो नाम लेख्ने प्रयास गर्नुहुन्थ्यो। एउटै नाम कैयौँ पटक लेख्नुहुन्थ्यो। त्यस बेला त्यति थाहा थिएन कि नाम कति महत्त्वपूर्ण हुन्छ भनेर। अहिले त्यही नाम राख्न तपाईँबाट टाढिएको छु। तपाईँको नजिक हुँदा त संसारमा सबैले माया गर्छ जस्तो लाग्थ्यो। तर खै आमा, यहाँ त कसको विश्वास गर्नु। कोही नजिकको भएर आउँछ अनि एक्कासी टाढिन्छ। कोही नजिकको जस्तो नभए पनि धेरै सहयोग गर्छ। तपाईँले काम हराउँदा त एकछिनमा गर्छु नि भन्दा पनि हुन्छ छिटो गरेस् भन्नुहुन्थ्यो। तर यहाँ त पाइँदैन रहेछ। तपाईँले सानो छँदा सिकाउनुहुन्थ्यो नि, बाजे बोजू आमा बाबाको नाम। खै यो सहरमा त कसैले नसोध्दो रहेछ। स्कुल जाँदा दिनुभएको त्यो टिफिन खाने 20 रुपैयाँ पैसा थोरै लाग्थ्यो त्यस बेला। अहिले त आफूले कमाउँदा त्यही 20 रुपैयाँ पनि धेरै हुँदो रहेछ। त्यस बेला तपाईँले बनाइदिनु भएको मलाई मनपर्ने खाजा, जुन खाजा स्कुलबाट घर पुग्न बित्तिकै खाने गर्थेँ। त्यस बेला 4 छाक खाँदा पनि नअगाउने यो पेट अहिले त 2 छाक खाना पनि गाह्रो मान्छ। बिहान ढिलोसम्म सुत्दा पनि नपुग्ने निन्द्रा। यहाँ त निन्द्रा के हो थाहा पनि नहुँदो रहेछ। रातभरि गर्मीमा फ्यान खोलेर सुत्ने बानी। यहाँ त एसी नै भए पनि निद्रा पुर्याउन निकै गाह्रो हुँदो रहेछ। म उठ्न अघि नै खाजा बनाएको कुराले बेला बेला त म परदेशमा छु भनेर नै बिर्सिँदो रहेछु। म देशमा नै छु भनेर बिर्सेर बिहान खाना पनि नबनाउँदो रहेछु। बेला बेला त न्यास्रो लाग्दैन आमा, खाना बनाइदिएको छु उठेर खा छिटो भन्दै कराउनुहुन्छ होला है बिर्सेर। म पनि निन्द्रामा बेला बेला ल आएँ उठेर भन्दा रहेछु। खुसी खोज्न हिँडेको म खुसी बोक्ने झोली दुःखको परे जस्तो छ। खुसी अलिअलि समेटेको थिएँ, अहिले दुःखहरू मात्र पुऱ्याएछ। काश यो दुःख र सुखलाई छान्ने फिल्टर सबैसँग भए। मलाई लाग्छ अरूसँग त यो फिल्टर पनि पो छ कि, किनकि धेरैले दुःख दिएका छन् मलाई। त्यसलाई साँचेर राखौँ भने मन भारी हुन्छ। फालौ भने अरूले दिएको कुरा हो, केही महत्त्वपूर्ण कुरा त त्यो दुःखमा पनि त होला। त्यसै त अरूले दुःख नदिनु पर्ने। बेला बेला लाग्छ उसको दुःख मैले अलिकति बोकिदिँदा उसलाई केही सहजता होला कि भनेर। तर बानी लाग्दो रहेछ, झन् दुःख मात्र दिएर जान्छ। त्यसैले म त आफूसँग भएको खुसी पनि अलिअलि बेच्दैछु आमा। पैसा भएपछि आफू खुसी नभए पनि खुसी देखिँदो रहेछ। आमा तपाईँलाई याद छ फिल्म हेर्दै गर्दा कसको घर रहेछ कति राम्रो भनेर भन्नुभएको? त्योभन्दा पनि राम्रो घर बनाउनु पर्छ है, त्यो पनि तपाईँलाई होच्याएर बोल्नेहरूकै सिमाना। धनी मान्छे किन घमण्डी हुँदो रहेछ भनेर यसो कल्पना गर्छु। उनीहरूले पनि कुनै बेला यस्तै दुःख पाएको बेला अरूको हेपाइ सुनेर रहेछ पैसा भएपछि त्यो घमण्ड आएको। मलाई पनि मन छ हाम्रो दुःखको बेला
हामीलाई मान्छे जस्तो नठान्ने, आफन्त बनाउँदा अरूलाई देखाउने। घर सानै भए पनि ठुलो कम्पाउन्ड बनाउने मन छ अनि एउटा ठुलो कुकुर पाल्ने मन छ। तर बाहिर कुकुरदेखि सावधान भनेर लेख्ने छैन, किनकि मलाई जुन आफन्तले होच्याएर भनेको थियो उसको घरमा पनि यस्तै बोर्ड टाँसेको थियो। बल्ल पो बुझेँ त्यसको सही अर्थ। तपाईँलाई मनपर्ने फुलको बगैँचा बनाउनु पर्छ, तपाईँलाई काम गर्ने बानी परेको छ, त्यसैले करेसा बारी बनाउनु पर्छ। पहिले पैसा नै दिन्छु भन्दा पनि सब्जी नदिने छिमेकीलाई पनि मजाले फलाएर खुवाउनु पर्छ है आमा।